नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ आरडीजी र नवीन सदाशङ्करजीले। नागरिक सवाल दिनेश एफएम 93.8 मेगा हर्ज लम्कीमा रहेको लम्की एफएम दिनेश खबरको फेसबुक पेजबाट सुन्दै आइराख्नु भएको छ। आज म कुराकानी गर्नेछु सर्वप्रथम किसानहरूले मल नपाएको भनेर आन्दोलन अथवा प्रदर्शन गर्नुभएको छ। मल ल्याउन माग गर्दै कैलालीको अतरियामा हिजो किसानहरूले प्रदर्शन गरेका छन् र सो प्रदर्शनको नेतृत्व गर्नुभएका नन्दलाल भट्टसँग म कुराकानी गर्नेछु सर्वप्रथम। त्यसपछि धनगढी उपमहानगरपालिकाले खोलानालाको अतिक्रमण हटाउन सुरु गरेको छ। म त्यो क्षेत्रमा खोलानाला अतिक्रमण हटाउन धनगढी उपमहानगरपालिकाको टोली पुगेको क्षेत्रमा हाम्रो कमलजी हुनुहुन्छ, उहाँसँग म संवाद गर्नेछु। सर्वप्रथम हामीसँग कुराकानी गर्नको लागि अतरियाबाट नन्दलाल भट्ट जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्कार। नमस्कार, मेरो तर्फबाट हजुरको धनगढी दिनेश एफएमलाई सबैलाई नमस्कार छ मेरो। हजुर, किसानलाई शोषण गर्न पाइँदैन, मिलिजुली राष्ट्रको सम्पत्ति खान पाइँदैन, किसानका माग पुरा गर भनेर यहाँहरूले हिजो मल खादको व्यवस्था गर भनेर पहिलो माग राख्नु भएको छ। 78 साल कार्तिकमा वर्षाबाट भएको क्षतिपूर्ति किसानलाई तुरुन्त प्रदान गर भन्ने दुईटा मागका साथ यहाँहरूले हिजो अतरिया चोकमा प्रदर्शन गर्नुभएको छ। यो प्रदर्शन गर्नुपर्ने बाध्यता अहिले अब किसानहरूलाई सर्वप्रथम अब खेतीपातीको सिजन, धान लगाउनु पर्ने, तरकारी खेती गर्नुपर्ने, मल नपाएर उत्पादनै घट्ने पो हो कि भन्ने चिन्ता लागेर यहाँहरूले प्रदर्शन गर्नुभएको? हजुर, अहिले यो असारको महिना मानो रोपेर मुरी उब्जाउ गर्नुपर्ने ठाउँमा किसानहरूको अहिलेको अवस्था, मल नभएर नेपाल सरकारले धेरै हामीले ज्ञापन प्रधानमन्त्रीजीलाई दियौँ, विभिन्न मुख्यमन्त्रीलाई दियौँ, कसैबाट पनि सुनाइ नभएको हुँदाले अनि हामीले बाध्य भएर किसान, कुनै राजनीति यसमा हाम्रो प्रवेश छैन, शुद्ध हामी किसानहरू, कैलाली जिल्लाका किसानहरू नै यसमा मल मागको र हाम्रो गत वर्ष यो बाढी पिटीबाट नोक्सानी भएको प्रधानमन्त्रीज्यूले क्षतिपूर्ति दिन्छु भने पटक भाषण पनि गरिसक्नु भएको, तर त्यो अहिलेसम्म किसान कहाँ नपुग्यो हुनाले ती दुईटा मुद्दामा हामीले इस्यु बनाएर बाध्य भएर किसानहरू हामी सडकमा उत्रेका हौँ। हिजो सडकमा उत्रिनु भएको थियो। अब यो तपाईँहरूको आन्दोलन निरन्तर हुन्छ कि एक दिन मात्रै गर्नुभएको? होइन, हामीले क्रमागतै गइरहेछौँ। हामी पहिले त हामीले प्रधानमन्त्रीज्यूलाई र ज्ञापन पत्र दियौँ, त्यसपछि मुख्यमन्त्रीसँग पनि हामीले ज्ञापन पत्र दियौँ, यहाँको सङ्घीय कृषिमन्त्री बोधार्थ दिएर त्यसरी ज्ञापन पत्र दियौँ। अनि हामीले अब 7 दिनको म्याद राख्यौँ। 7 दिनभित्र मल खादको व्यवस्थापन यो सरकारले गरेन भने हामी दोस्रो चरणको आन्दोलन तयारी गर्छौँ। यो पहिले के हुन्थ्यो? किसानहरू सहज ढङ्गले मल पाउनुहुन्थ्यो? आज यो 5 वर्ष पहिले यस्तो अवस्था थिएन। जब यो अहिले वर्तमान सरकारहरू 5 वर्ष यता हर वर्ष मलको यस्तो अभाव हुनको कारण के हो भने यिनका केन्द्रमा अंशभन्डा, भागभन्डा, यो दलाली प्रथा, कति कहाँबाट कमिस आउने, यो कमिसको जोड घटाउले गर्दाखेरि किसानले को समयमा मल नपाउन खास कारण यही हो। हाम्रो नेतृत्व वर्गमा सबैका भाग पर्ने, यसमा अंशभन्डा पर्ने, हर एउटा मलमा मात्रै नभएर हर क्षेत्रमा अहिले विकृति खडा गरेर हाम्रो नेताहरूले यस्ता किसिमका विकृति खडा गरेका छन् र अरू ठाउँमा त नभई त्यस्तो अवस्था छैन भने किसानलाई त नभई नहुने अवस्था भयो। अनि बाध्यता भएर हामी यसमा आन्दोलनमा उत्रनु परेको। 5 वर्षभन्दा पहिले तपाईँहरूले गहुँ लगाउने सिजनमा, धान लगाउने सिजनमा सहज ढङ्गले आवश्यक पर्ने मल पाउनुहुन्थ्यो। 5 वर्षदेखि यता यो समस्या हरेक वर्ष बढिराखेको छ समाधान हुनुपर्ने ठाउँमा। यसको मतलब यो किसानहरू पूर्ण रूपमा यो रासायनिक मलमै भर परेको कारणले हो कि
5 वर्षभन्दा पहिला घरमा प्राङ्गारिक मल जो चाहिँ गोठे मल छ त्यसको पनि प्रयोग हुन्थ्यो। त्यसले गर्दाखेरि माग र आपूर्तिमा सन्तुलन भएर सहज हुने गरेको हो कि अहिले अब त्यो घरमा बनाउने मल बनाउनै छोडेको र पूर्ण रूपमा रासायनिक मलमै तपाईँहरूले निर्भर पर्नुपर्ने भएकोले त्यस्तो भएको हो? यो पूर्व हाम्रो गोबर मल थियो, त्यो यति राम्रो मल खेतीको लागि उपयुक्त थियो। अब आज गएर प्रत्येक घरमा हेर्ने हो भने आधुनिकरणले गर्दाखेरि गाई भैँसी जोत्ने गोरु धेरै कम भइसकेका छन्। एकातिर त्यो कमी भयो, एकातिर जङ्गलको कमी भयो। अब जङ्गलमा गाई गोरु प्रवेशै हुन, सामुदायिक वनले प्रवेशै हुन पाउँदैनन्। त्यो भएर एकातिर हाम्रो प्राणी मल कम भएको, अर्को कुरो निर्भर अब यही आधुनिकरण भन्दा भन्दै सरकारले यतातिर पहिली त के गर्यो भने किसानहरू मल हाल्दैन भने त डिमोन्स्ट्रेसन गर्ने, प्रत्येक गाउँमा घरमा डिमोन्स्ट्रेसन गरेर टोलमा लो मल हाल्नु पर्यो भन्ने यो सिकायो। अब अहिले गएर त्यो मलको पनि अभाव भयो भने एकातिर जुन हाम्रो उर्वरा भूमि हो त्यो मलले गर्दाखेरि कमजोर अवस्था भएर उत्पादनमा धेरै निराश हुन थाल्यो। पशु चौपायाहरू पाल्ने जुन चाहिँ एउटा परम्परा थियो त्यसमा पनि कमी आयो। वन क्षेत्रमा चरिचरण गर्न नपाउने स्थिति, तसर्थ छाडा चौपायाहरू छोड्ने, गाई बस्तुहरूलाई छोड्ने गरिएको छ, घरमा छैन, गोबर मलको प्रयोग गर्न सकिने स्थिति पनि रहेन। अनि सुरुमा सिकायो, अब अहिले अभ्यस्त भए मान्छेहरू मल पाउँदैन। अहिले कुनै पनि किसिमको मल तपाईँहरूले अब युरिया पोटास के हुन्छ त्यो कुनै पनि प्राप्त गर्न असम्भव छ? यो कृषि सहकारी मार्फत दिने गरिन्छ। यो के छ भने यसपालि के गर्यो भने यहाँबाट यो हेर्नुहोस्, ढुवानीले भाडा बढी भयो भने टेन्डर गर्यो, भाडा कम भयो मेरो त टेन्डर अनुसारले म ढुवानी गर्न सक्दैन भनेर अनि घरका प्रत्येक सहकारीलाई लडाउने प्रवृत्ति गर्यो। 80 कट्टा 50 कट्टा 70 कट्टा दिने अनि तिमीहरू बाहिरबाट त्यो मल उठाउनुहोस् भनेर अनि यहाँ पैसा जम्मा गर्ने पर्ने भैरवमा अनि 4-5 वटा सहकारी मिल्यो गरेर त्यहाँबाट मल लिएर 50 कट्टा 70 कट्टा 800-900 किसानलाई एउटै वडामा कसरी बाँड्ने? त्यो यो कस्तो बनायो यो सरकारले भने कुकुरको मुखमा हड्डी फालिदियो भने कसरी लडाइँ गर्छन् त्यस्तै किसिमको हामी आम किसानहरूलाई एउटा यो राज्य पक्षले कुकुर बनायो मलको क्षेत्रमा र तिमीहरू लडाइँ गर हामी तमासा हेरौँ भन्ने वातावरणको सृजना राज्य पक्षले गरेको हुनाले यी पटक हामीले उहाँहरूलाई यो भेट्यौँ, ज्ञापन पत्र दियौँ, धेरै कुरा गर्दाखेरि उहाँहरूको सुनाइने आलटाल गर्ने, गैर जिम्मेवारी कुरा गर्ने, त्यस्तो गरेर यो पूर्व तयारी गर्नुपर्ने थियो। सरकार पक्षले जब मल खादको लागि आवश्यकता पर्छ पूर्व तयारी नगरेर अहिले चाहिँ यस्तो अवस्थामा सुरु गरिरहेका छन्। यो माग नै कम भयो, नेपाल सरकारले मल नै कम खरिद गरेको भएर त्यस्तो भएको हो कि भैरव हावामा मल आइपुगेको छ? यो भाडामा चाहिँ नि कुरा नमिलेर जुन त्यो ठेकेदार कम्पनीले ओसार्छु भनेको थियो त्यसले नल्याउँदा थप समस्या भएको हो? केही मात्रामा सुन्नुमा आएको छ भैरवमा मल पनि छ अनि ठेकेदारले त्यो ओसार्नमा पनि मन नगरेर उनीसँग कारबाही गर्न सक्ने क्षमता यिनीहरूको बयान किन बयान भने उसबाट पहिले नै यिनले पर्सेन्ट लिएर नै उसलाई ठेकाइदिएको हो। त्यो चाहिँ कसले गरेको? त्यो नेपाल सरकारका सरकार निकायका कर्मचारी मिलोको मतो छ, राजनीति नेताहरूको मिलो छ, तलबाट माथिसम्म यसको पर्सेन्ट जान्छ। त्यसरी यिनीहरूको एउटा मिलो मतमा यस्तो आम किसानलाई दुःख दिने प्रवृत्ति। अब किसानले कहाँ जाने, के गर्ने? यो असारको महिना खेती नलाउने भने भोलि समस्या खडा हुन्छ। यिनीहरूसँग त नेतृत्व वर्गमा छ त
बाहिरबाट पनि लिएर गर्छ। हेर्नुहोस् कस्तो अवस्था छ। हामीले बेच्नुपर्ने अहिले 2100 रुपियाँ कुइन्टल ब्रान्ड किसानले किनिरहेछन् 3700 कुइन्टल। यो कति लाजमर्दो, कति किसानहरूलाई पेलिएर यो राज्य पक्षले राखिएको छ। उतातिर इन्डियाबाट 3 वर्ष 4 वर्ष पुगेको चामल ल्याएर यहाँ व्यापारीहरूले पोलिसी गरेर भर्खरको चामल बनाएर कुनै त्यसरी खुवाइराखेका छन्। त्यस्तो अवस्था छ यहाँ। यो अराजकता फैलिएको छ। राज्य पक्षले हामी शासक हौँ र नेपाली जनतामाथिमा भइपरेका समस्याहरूलाई हामीले समाधान गर्नुपर्छ भन्ने वातावरण छैन कि उल्टो शासकले यहाँ नेपाली किसानहरूलाई पेल्ने प्रवृत्ति। किसान के हो तुलो हेर्नुहोस्। यतिका पार्टीका किसान सङ्गठन कसैले एक आवाज उठाइदिएन किसानको लागि। मल खादको समस्या छ, ल तुरन्तै मल ल्याऊ भनेर आफ्ना आफ्ना पार्टीमा र मल खादको पूर्वाधार खडा गरिदिनु पर्यो किसान मर्छ भने कसैले आवाज दिएन। उनीहरू नेताका पछाडि घुम्ने अनि नेताको चाकरी गर्ने, पदमा आउने। नेपाली किसानहरू को अवस्था यस्तो दयनीय अवस्थामा पुगेका हुनाले मात्र हामी बाध्यता भएर उत्रिएका। हिजोको आन्दोलनपछि तपाईँहरूले 7 दिनको समय सीमा दिनुभएको छ। त्यो 7 दिनभित्र सहज रूपमा मल पाउन सक्नु भएन भने फेरि आन्दोलन गर्नुहुन्छ? आन्दोलन हुन्छ, गर्छौँ हामीहरू। अब कैलाली जिल्लै एउटा नै यो सुदूरपश्चिम र नेपाल अधिराज्यभरि नै यो एउटा हुन्छ। हेर्नुहोस् कस्तो अवस्था छ यहाँ। प्रधानमन्त्री आधुनिकीकरण, मुख्यमन्त्री आधुनिकीकरण भनेर उत्पादन गर्छु भनेर करोडौँ रुपियाँ त्यसमा खर्च गरेर दैनिक धनगढीमा 1200 कुइन्टल आलु आउँछ, 3 देखि 400 कुइन्टल प्याज आउँछ, जम्मै तरकारी। अनि कस्तो समस्या यहाँका किसानले उत्पादन गर्यो भने इन्डियाले सस्तो पठाइदिने। किसान कहिले कोरेन भनेर किसानले गत वर्ष यत्रो दुःख पाएका छन्। सबै खेतमा जोत्नु पर्यो, त्यसमा पनि सरकारपछि कुनै छैन। यो किसानले दुःख पाएका, किसानप्रति हेर्ने नारा छ उहाँहरूको, तर किसानप्रति उत्तरदायी यो सरकार भएको छैन। सरकारले किसानहरूका यी मागहरू सम्बोधन गर्ने प्रयास गरोस्। मल र खादको, बिउको, त्यसपछि कृषि प्रविधिको हस्तान्तरण र सहयोग किसानहरूलाई गरोस्। उत्पादनै भएन, किसानले उत्पादनै गर्न सकेन भने त्यसपछि जीवन नै सम्भव हुँदैन। हामीसँग जोडिएर कुराकानी गर्ने मौका दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। म पनि दिनेश एफएमलाई जुन हाम्रा किसानका कुराहरू राख्ने मौका दिनुभयो, दिनेश एफएम परिवारलाई म स्वयं आफ्नो तर्फबाट र कैलाली कञ्चनपुरका किसानको तर्फबाट आभार व्यक्त गर्दछु। र अब यी किसानका ज्वलन्त कुराहरू मिडियाले पनि सबै मिडिया कर्मीसँग म के अनुरोध गर्छु न, यी किसानका प्रत्येक समस्या यहाँहरूले अगाडि बढाइदिनु पर्यो। र हामीहरूको दुःखको साथी बनेको नेपालको तेस्रो रूपमा रहेका सञ्चारकर्मीहरूले सबैले किसानप्रति उत्तरदायित्व भएर यी राज्य पक्ष जो सत्ताधार छन् उहाँलाई घस्काइदिनु होला भन्ने मेरो धन्यवाद छ। र यहाँहरूलाई सबैलाई धन्यवाद। आदरणीय श्रोताहरू, किसानहरूले नै मल र बिउको उचित व्यवस्थापन गर्न सकेनन् भने उत्पादन स्वतः घट्छ। त्यसमाथि झन् अब विभिन्न किसिमको यो गत कार्तिकमा आएको वर्षाले गर्दाखेरि किसानहरूको निकै ठुलो क्षति भएको छ उत्पादनमा, कृषि उपजमा। त्यसले पनि मार्कामा परेको छ। त्यसको राहत अथवा क्षतिपूर्ति पनि सरकारले दिन नसकेको गुनासो गरिएको छ। र स्वाभाविक रूपमा यति अब किसानका समस्याहरू सम्बोधन गर्नको लागि स्वयं सरकार नै उदासीन हुनु भनेको निकै ठुलो गम्भीर कुरो हो। यसतर्फ सम्बन्धित निकायहरूको, सरकारको भनौँ, राज्यको ध्यान आकर्षण हुनु आवश्यक छ। किसानहरूले उत्पादन गर्न सकेनन् भने जीवन अब हामीले निर्वाह गर्नका लागि निकै नै त्यो चुनौतीपूर्ण हुन जान्छ। भोकमरीको समस्या हुन सक्छ। र धनगढी उपमहानगरपालिकाले डुबानको मुख्य कारण खोलानाला अतिक्रमण भएको ठम्म्याएको छ। र खोलानाला अतिक्रमण नहटाउन्जेलसम्म धनगढीको डुबानको समस्या समाधान नहुने निष्कर्षमा धनगढी उपमहानगरपालिका पुगेको छ। र वडा नम्बर 5 तारानगरको बालबिहानी नजिकको खोलाबाट त्यो सुकुटी नाला पर्छ, त्यहाँबाट अतिक्रमण हटाउने कार्यको प्रारम्भ भएको छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। धनगढी उपमहानगरपालिकाले साँच्चीकै खोला नालाको अतिक्रमण हटाउँछ अथवा
नाटकै गर्छ। हामी यो विषयमा कुराकानी गर्नेछौँ एकैछिनपछि। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा एकैछिनपछि म 8 बजेपछि कमलजीसँग कुराकानी गर्नेछु। धनगढी उपमहानगरको वडा नम्बर 5 तारानगरबाट बग्ने सुकुटी नालाबाट खोला नालामा भइराखेको अतिक्रमण हटाउन सुरु गरेको छ। कमलजीसँग एकछिनपछि म कुराकानी गर्नेछु। त्योभन्दा अगाडि एउटा यो निकै नै राष्ट्रिय रूपमै चौतर्फी विरोध भइराखेको विषयवस्तुमा म सानो टिप्पणी गर्न चाहन्छु। यहाँ केही समाचारहरू प्राप्त भएका छन्, त्यसको म जानकारी गराउन चाहन्छु। सैन्य साझेदारी को जुन प्रस्ताव आएको छ अमेरिकाको तर्फबाट एसपीपी एमसीसी पछि फेरि एसपीपी को कारणले गर्दाखेरि नेपालको राजनीति तरङ्गित भएको छ र यसको चौतर्फी विरोध पनि सुरु भएको छ। एसपीपी सम्झौतामा हस्ताक्षर हुने छैन भनेर सरकारले सार्वजनिक रूपमा स्पष्टीकरण नदिएसम्म विरोध बढ्ने सम्भावना बढेको छ भनेर कान्तिपुरले लेखेको छ। अमेरिकासँगको प्रस्तावित स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौताको मस्यौदा सार्वजनिक भएसँगै यस विवाद सिर्जना भएको छ। प्रतिपक्ष मात्र होइन, सत्ता साझेदारले पनि नेपाललाई सैन्य सङ्गठनमा लग्न खोजिएको भन्दै सरकारको खबरदारी गर्न सुरु गरेका छन्। अमेरिकाले सन् 2015मा प्रस्ताव गरेको सम्झौतामा प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणका बेला हस्ताक्षर गर्ने तयारी भइरहेको दलहरूले आशंका गरेका छन्। असंलग्न परराष्ट्र नीतिको प्रतिकूल हुने गरी सैन्य रणनीतिमा सहभागी भई नेपाल उम्किनै नसक्ने चङ्गुलमा फस्ने भन्दै दलका नेता भूराजनीतिक तथा परराष्ट्र मामिलाका विज्ञ र सांसदहरूले चिन्ता व्यक्त गरेका छन्। परराष्ट्र मन्त्री नारायण खड्काले पनि अमेरिकासँग त्यस्तो सम्झौताको तयारी भएको स्वीकार गरेका छन्। यद्यपि यो सम्झौता नेपालको परराष्ट्र नीति विपरीत नरहने उनको दाबी छ। मङ्गलबार संसदमा स्पष्टीकरण दिँदै उनले भने कुनै एउटा खास मिसन आउँछ अनि त्यो जान्छ, सकिन्छ, त्यो यहाँ केही समय बस्छ, यो कुनै मिलिटरी एलायन्समा आधारित होइन भनेर सरकारका मन्त्रीले समेत स्पष्टीकरण दिएका छन्। यो विषयमा एमसीसी पछि एसपीपी को कारणले गर्दाखेरि नेपालको राजनीति मात्रै होइन सबै तरङ्गित भएको अवस्था छ। यस विषयमा अब युक्रेनलाई नेटोमा जोडिन प्रेरित गर्ने एसपीपी नेपालमा लागू गर्न किन दबाब दिँदैछ अमेरिका भनेर लोकान्तरमा विन्देश दाहालले विश्लेषणात्मक लेख पनि लेख्नु भएको छ। म यो विषयमा पनि यहाँहरूलाई केही थप तथ्यहरू यहाँनिर भन्न गइराखेको छु। विन्देश दाहाल परराष्ट्र मामिलाका अन्तर्राष्ट्रिय राजनीतिबारे उहाँले लेख्ने गर्नुहुन्छ लोकान्तरमा र यसमा नेपालसँग सम्झौताका लागि अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् एसपीपी विवादित बनेको छ। अमेरिकी सैनिकहरू अनिश्चितकालका लागि नेपालमा बस्न सक्ने प्रावधान समेत सम्झौताको मस्यौदामा राखिएकोले यो विवादित बनेको हो भनेर उहाँले लेख्नु भएको छ। अमेरिकाले यस्तै किसिमको सम्झौता संसारका 93 वटा मुलुकहरूसँग गरिसकेको छ। यसको कार्यान्वयन संस्था नेसनल गार्ड ब्युरोले जनाएको छ। खासमा यो अमेरिकाको रक्षा मन्त्रालय र अन्य मुलुक बीचको संयुक्त कार्यक्रम हो। नेसनल गार्ड भनेको अमेरिकी सेनाको रिजर्भ फोर्स हो र यसले सेनाको कारबाहीलाई परिपूर्ति गर्ने गरेको छ। यसले अमेरिका भित्रै र अमेरिका बाहिर समेत आवश्यक परेको बेलामा कारबाही चलाउने गरेको छ। अर्थात् विदेशी युद्धमा लड्दा अमेरिकी सेनालाई जगेडा फोर्स आवश्यक परेमा नेसनल गार्ड पनि खटिने गरेको छ। नेसनल गार्ड सङ्घीय र प्रान्तीय दुवै सरकारको अधीनमा रहने गर्छ। सन् 1993 मा पूर्व सोभियत सङ्घ अन्तर्गत रहेका वा सोभियतहरूसँग वार्सा प्याक्ट गरेका मुलुकहरूसँग अमेरिकाले यो सम्झौता गरेको थियो। अमेरिकाका तत्कालीन राष्ट्रपति बिल क्लिन्टनले ती मुलुकहरूलाई पश्चिमसँग थप नजिक बनाउनका लागि ल्याएको पार्टनरसिप फर पिस कार्यक्रमबाटै यो कार्यक्रम विकसित भएको हो। पहिले कम्युनिस्ट शासन चलाएका मुलुकहरूलाई लोकतान्त्रिक मुलुकमा सेनाले कसरी काम गर्छ भन्ने विषयमा तालिम दिनका लागि यो कार्यक्रम चलाइएको अमेरिकी सेनाका लेफ्टिनेन्ट जनरल डेनियल होकानसन बताउँछन्। त्यसरी संयुक्त कार्यक्रममा जोडिएका 17 वटा मुलुकहरू अहिले नेटोमा जोडिएका छन्। एसिया प्रशान्त क्षेत्रमा पनि अमेरिकाले एसियाली नेटो बनाउन खोजिरहेको आरोप लाग्ने गरेको छ। विभिन्न देशहरूलाई नेटोमा जोडिनका लागि तयार पार्ने एसपीपी सम्झौता एसियाली क्षेत्रमा पनि विस्तार गर्नुमा एसियाली नेटो बनाउने अमेरिकाको स्वार्थ नै प्रमुख कारण रहेको आलोचकहरूको तर्क छ। सम्झौता गरेका प्रत्येक मुलुकसँग अमेरिकाको बेग्ला बेग्लै नेसनल गार्डहरूको संयुक्त सहभागिता रहने गरेको छ।
तदनुरूप क्यालिफोर्निया आर्मी नेसनल गार्डले युक्रेनसँग संयुक्त कार्यक्रम चलाएको थियो। युक्रेनलाई नेटोको सदस्य बनाउनका लागि त्यहाँका सैनिकको स्तरोन्नतिका लागि एसपिपीले सहयोग गरेको थियो। युक्रेनी सेनालाई क्यालिफोर्निया नेसनल गार्डले दिएको तालिमले गर्दा नै युक्रेनीहरूले रुसीहरूलाई बलियो प्रतिकार गर्न सकेको अमेरिकीहरूको भनाइ छ। सन् 1993 देखि नै युक्रेनसँग सहकार्य गरेकोले यस युद्धका लागि युक्रेनी सेनालाई तयार पार्न सकिएको होकानसनले बताउँछन्। नेपालमा युटाहा नेसनल गार्ड र नेपाली सेना बीचको संयुक्त कार्यक्रमको योजना बनेको हो। युटाहा नेसनल गार्डमा एयर नेसनल गार्ड र आर्मी नेसनल गार्ड पर्दछन्। त्यसैको तयारी स्वरूप गत अगस्त 31मा युटाहा नेसनल गार्डको 151 एयर रिफ्युएलिङ विङका सदस्यहरूले कोभिड-19 प्रतिकारका लागि भन्दै जीवन बचाउने उपकरण तथा मानवीय सरसामग्री नेपाललाई उपलब्ध गराएको थियो। त्यतिखेर काठमाडौँ स्थित अमेरिकी दूतावासले यसको जानकारीसहित विज्ञप्ति जारी गरेको थियो। एसपिपीमा सम्झौता गरेका अन्य मुलुकहरूमा पनि अमेरिकाले विपद व्यवस्थापन, बन्दरगाह सुरक्षा, साइबर सुरक्षा लगायतका कार्यक्रम सञ्चालन गर्दै आएको छ। यी कार्यक्रमहरू मार्फत नरम शक्ति सफ्ट पावर प्रदर्शन गरेर आफ्नो खेमामा लाग्न प्रेरित गर्ने अमेरिकाको उद्देश्य हो। विशेष गरी नेपालमा कम्युनिस्ट विचारधारा बोकेका व्यक्तिहरूको जमात प्रभावशाली रहेको र तिनीहरूले चीनप्रति सहानुभूति राख्ने गरेको थाहा पाएको अमेरिकाले यहाँ आएर तिनलाई परास्त गर्न खोजेको देखिन्छ। अमेरिकी सेनाका 6वटा थिएटर कमान्डमध्ये नेपाल इन्डो पेसिफिक कमान्डले समेट्ने क्षेत्र पर्छ। यस कमान्ड क्षेत्रमा रहेका 10वटा मुलुकहरूसँग अमेरिकाले एसपिपी सम्झौता गरेको छ। तीमध्ये बङ्गलादेश दक्षिण एसियामा पर्छ। अन्य मुलुकमा फिलिपिन्स, थाइल्यान्ड, मङ्गोलिया, इन्डोनेसिया, कम्बोडिया, भियतनाम, टागा, फिजी र मलेसिया छन्। त्यस समूहमा नेपाललाई पनि जोड्ने अमेरिकाको चाहना हो। सम्झौताको मस्यौदामा रहेको धारा 3 सहकार्यका क्षेत्र शीर्षकको पहिलो बुँदामा नेपालका अग्ला भूक्षेत्रमा संयुक्त प्रशिक्षण अभ्यास गर्ने उल्लेख छ। अग्ला भूक्षेत्र भन्नाले उच्च पहाडी तथा हिमाली क्षेत्रलाई सङ्केत गरेको हो। यसले स्पष्ट रूपमा चीनसँगको सीमा नजिक अमेरिकी र नेपाली सेनाको संयुक्त अभ्यासको सम्भावनालाई इङ्गित गरेको छ। त्यही धाराको 5औं बुँदामा सहकारवाही अभ्यास इन्टर अपरेटिबिलिटी एक्सरसाइजको व्यवस्था गरिएको छ। त्यस्तो सहकारवाहीका लागि दुवै देशका सेनाबीच समान विचारधारा र प्रक्रिया, एकअर्काको सैन्य संरचना तथा अड्डाको उपयोग र एकअर्कासँगको सहज संवाद आवश्यक हुन्छ। अमेरिकाले नेटोका साझेदारहरूसँग वर्षौंदेखि सहकारवाही अभ्यास गरी त्यसमा दक्षता हासिल गरेको छ। नेटो सदस्यहरूले बाल्कन क्षेत्र र अफगानिस्तानमा चलाएका सैन्य अभियानमा उक्त सहकारवाही गरिएको थियो। नेटोको सदस्य नरहेको नेपालसँग अमेरिकाले उक्त किसिमको सहकारवाहीको प्रस्ताव गर्नु शङ्कास्पद देखिन्छ। त्यस्तै प्रस्तावित सम्झौताको धारा 3 को 7औं बुँदामा नेपाली सेनालाई माग बमोजिम हलुका तथा गैरघातक हतियार उपलब्ध गराउने भनिएको छ। युक्रेनलाई यसैगरी हलुका तथा गैरघातक हतियार उपलब्ध गराउँदै आएको अमेरिकाले युद्ध सुरु भएपछि घातक र भारी हतियार दिन थालेको थियो। भारतसँग लजिस्टिक्स एक्सचेन्ज मेमोरेन्डम अफ एग्रिमेन्ट, कम्युनिकेसन्स कम्प्याटिबिलिटी एन्ड सेक्युरिटी एग्रिमेन्ट र बेसिक एक्सचेन्ज एन्ड कोअपरेसन एग्रिमेन्ट र 3वटा रक्षा सम्झौता गरेको अमेरिकाले उसलाई चीन विरुद्ध उभ्याउनका लागि कोसिस गरिरहेको सन्दर्भमा नेपालसँग पनि सामरिक प्रकृतिको सम्झौता गर्न खोजिरहेको विचारणीय छ। चीनको घेराबन्दीका लागि भारत धेरै इच्छुक नदेखिएकोले अमेरिका नेतृत्वको क्वाड निराश भइरहेको सन्दर्भमा चीनका अन्य छिमेकी मुलुकहरूलाई आफ्नो खेमामा ल्याउन अमेरिकाले कोसिस गरिएको बुझ्न सकिन्छ। पाकिस्तानमा अमेरिका विरोधी तथा चीन परस्त मानिएका प्रधानमन्त्री इमरान खान सत्ताच्युत भएसँगै शहबाज शरीफ सरकारले अमेरिकासँग बढाएको सम्बन्ध पनि यहाँ सान्दर्भिक छ। चीनको घेराबन्दीका लागि ल्याएको हिन्द प्रशान्त रणनीतिमा नेपाललाई जबरजस्ती समावेश गरेको अमेरिका त्यसैको कार्यान्वयनका लागि एसपिपीमा जोड दिइरहेको छ। नेपालले यस सम्झौतामा हस्ताक्षर गर्ने बित्तिकै अमेरिकी सेनाको गतिविधि नेपालमा बढ्नेछ। त्यसबाट चीनले आफ्नो संवेदनशील क्षेत्र तिब्बत जोखिममा पर्ने अनुभव गरेमा गर्न सक्ने प्रतिकारवाहीको दुष्परिणाम नेपालले भोग्नुपर्नेछ। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा अब भने धनगढी उपमहानगरपालिकाले खोला नालाको अतिक्रमण हटाउन सुरु गरेको प्रसङ्गमा कुराकानी गर्नेछु। धनगढीको वडा नम्बर 5 तारानगर माथिल्लो तारानगरको सुकुटी नालामा भएको अतिक्रमणलाई हटाउन धनगढी नगर उपमहानगरपालिकाले अहिले त्यहाँ
नगर प्रमुख, वडा अध्यक्ष लगायत सुरक्षा कर्मीहरूको पनि उपस्थितिमा त्यहाँ हटाउने काम भइराखेको छ भनेर कमलजी त्यही क्षेत्रमा हुनुहुन्छ। म उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्छु र त्यहाँ के भइराखेको छ भनेर म यहाँहरूलाई जानकारी गराउने प्रयास गर्नेछु। खोला नालाको अतिक्रमणको कारणले गर्दाखेरि पनि धनगढीमा डुबानको समस्या हरेक वर्ष बढिराखेको छ। खोलाको जुन राइट अफ वे, खोलाको बहाव क्षेत्र हो, त्यसलाई समेत नाप नक्साङ्कन गरेर लालपूर्जा दिने काम पनि भएको छ भन्ने गरिन्छ नगर विकासको नाममा। हामीसँग कमलजी जोडिनु भएको छ। कमलजी अहिले त्यहाँ चाहिँ बालबिहानी नजिकै माथिल्लो तारानगरको सुकुटी नालामा धनगढी उपमहानगरपालिकाले अतिक्रमण हटाउने काम गरिराखेको छ। अहिले धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल, उपप्रमुख कन्दकला राणा र नगर प्रमुख सदस्य अधिकृत लगायतको समूह यहाँ छ। वडा अध्यक्षहरू पनि हुनुहुन्छ। सँगसँगै नगर प्रहरी, नेपाल प्रहरीले उहाँहरूलाई सुरक्षा दिइरहेको छ भने यहाँ एउटा जेसिबी ल्याएर चाहिँ यो खोलाको अतिक्रमण, खोलामा बनेका संरचनाहरू चाहिँ हटाउन सुरु गरिएको छ। खोलाको दुवैतर्फ संरचना बनेको ठाउँमा हटाउने काम भइराखेको हो। अहिले संरचनाहरू हटाउने काम भइरहेको छ। जुन निजी संरचना हुन्, खोलामा निर्माण गरिएका संरचनाहरू चाहिँ तत्काललाई हटाउन, भत्काउन सुरु गरिएको छ। त्यो निजी संरचना अन्तर्गत के चाहिँ हटाउने काम भएको छ? सुरुवाती रूपमा अहिले केराका बोट्टाहरू जुन नालामा लगाइएका थिए त्यो सँगसँगै अन्य यो वालहरू चाहिँ भत्काइरहेको छ। त्यसपछि केही घर पनि पढेका छन् भन्ने कुरामा आएको छ। त्यो बिस्तारै सुरुवात भएको छ। अहिले सबै भत्काउने क्रमै छ नारायणजी। त्यो त्यहीँनिर बालबिहानी नजिकै एउटा घरको जग हालेर छोडिएको थियो, त्यसको बारेमा चाहिँ के हुन्छ? जग त खाली भइसकेको छ। जग यहाँ छैन अहिले। यहाँनिर सडक बन्दैछ, सडकको वाल बनिसकेको छ। त्यो ठाउँमा चाहिँ त्यसको पूर्वपट्टिको वाल जुन चाहिँ सडक वाल छ, प्राइभेट वाल हो, जुन व्यक्तिगत रूपमा निर्माण गरिएको वाल हो, त्यो चाहिँ खोलामा निर्माण गरिएको भनेर नगर उपमहानगरपालिकाका प्राविधिक समूहले निर्केल गरिसकेपछि र त्यो खाली गराउन थालिएको हो। त्यसमा नाप नक्साङ्कन गरेर यति क्षेत्र खोलाको बहाव क्षेत्र हो भन्ने हिसाबले खाली गरिँदैछ। नगर उपमहानगरपालिकाको प्राविधिक समूहले पहिला पनि यहाँ नक्साङ्कन गरिसकेको छ, पहिला पनि सर्वे गरिसकेको छ। पुनः उहाँहरूलाई निजी व्यक्तिहरूलाई खबर गरिएको छ पत्र मार्फत। त्यसपछि मौखिक रूपमा धेरैपटक खबर गरिसकेपछि मात्रै नगर उपमहानगरपालिकाले आफै जेसिबी ल्याएर खोलामा हालेको, खोलाको अतिक्रमण खाली गराउन लागिरहेको नारायणजी। र यहाँ अरू पनि संरचना छन् यो खोलामा, यी बिस्तारै सबै खाली गराउन जाने उपमहानगरपालिकाको भनाइ छ। यहाँ दुईटा चाहिँ जेसिबीहरू अहिले आउँदैछन्। एउटा चाहिँ सुरु गरेको छ, एउटा मर्मतको लागि राखियो हुनाले केही बेला यहाँ आउने खबर प्राप्त भएको छ। अब जसले त्यहाँ खोला नालामै अतिक्रमण गरेर संरचना बनाउनु भएको थियो, उहाँहरूको के छ भनाइ त्यसमा? उहाँहरू चाहिँ मेरो केही भए पनि यो सरसामानहरू, ढुङ्गाहरू चाहिँ नमासिदिनु भनिरहनु भएको छ। उहाँहरू चाहिँ नगरपालिकाको समूहसँग उहाँ त्यसरी नै काम भइरहेको छ। तर नभत्काउन भनेर अहिलेसम्म चाहिँ कोही मान्छे पनि आएको त्यस्तो विरोध गरेको मैले देखिन पाएको छैन। तर मेरा ढुङ्गाहरू, मेरा बोट बिरुवाहरू चाहिँ नमासिदिनु भनेर चाहिँ उहाँहरू भनिरहनु भएको छ। ढुङ्गा त पछि भत्काइसकेपछि टिपेर लग्न सक्नुहुन्छ होला उहाँहरूले। अनि अन्य अब जो घरै परेको भन्ने पनि त्यो क्षेत्रमा, त्योदेखि अब तलसम्म यो चाहिँ कैलाली पुलसम्म, यो कैलाली पुल भन्दा पनि तल पशुपति के अरे यो सन्तोषी टोलसम्मको क्षेत्रमा पनि अतिक्रमण भएको भन्ने गरिन्छ। अब यो क्रम त्यहाँबाट सुरु भएर तलैसम्म यसलाई चाहिँ निरन्तरता दिने भन्ने कुरा भएको छ कि त्यहाँ अब नगरपालिकाको प्रमुख लगायतका व्यक्तिहरूको भनाइ के छ मनसाय बुझ्नु भएको छ? यहाँले नगर प्रमुखको भनाइ छ कि प्राविधिक समूहलाई कुनै पनि मान्छेलाई आकापाका नगर्नु होला, जे छ खोलाको जुन हो त्यही भत्काउनु होला भन्नु भएको छ। उहाँले चाहिँ निर्देशन दिइदिनु भएको छ। खोलाको अतिक्रमण जुन व्यक्तिले खोलाको अतिक्रमण गरेको छ, जुन ठाउँमा अतिक्रमण छ त्यो चाहिँ भत्काउनु होला, कसैलाई पनि कसैको मुख नहेर्नु होला भन्नुभएको छ। यो एउटाको मुख हेर्ने, अर्काको नहेर्ने विवाद हुन्छ, भोलि समस्या हुन्छ। काम गर्दाखेरि नगर उपमहानगरपालिकाका सबै खोलाको अतिक्रमण हामीले खाली गराउनु छ उहाँ भन्नु भएको छ। प्राविधिकको टोली पनि त्यही अनुसार काम गरिरहेको छ। अब त्यसमा जसले व्यक्तिहरूले अब त्यो पर्खाल बनाउनको लागि सेफ्टी ट्याङ्कीहरू पनि निर्माण गरेको स्थिति, कसैले त्यो चर्पीहरू शौचालय
को घरहरू बनाएको पनि देख्न सकिन्छ र यो अब भत्किन्छ खोलाले बगाउँछ भनेर जुन के भन्छ यो तटबन्ध जस्तो पनि गरेको छ त्यसको हकमा चाहिँ के हुन्छ के भनिराख्नु भएको छ? त्यही भत्काइएको त्यही यता निजीबाट यो घरको संरक्षणका लागि बनाइएको वाल नै भत्काइएको हो जुन नदीमै नै वाल बनाइएको थियो पक्की संरचना हो जुन सिमेन्टेड छ ढुङ्गाको सिमेन्टेड वाललाई नै भत्काउन सुरु गरिएको नानी सुरुवात रूपमा अब केही बेरमा यो खोलामै बनेको घरको आधा चाहिँ खोलामा पर्दैन भन्ने छ आधा चाहिँ खोलामा पर्छ भनेर त्यो भत्काउन थालिएको छ नानी सुरु गरिदिएको। अब त्यो खोलाको किनारको जसले आफ्नो घरको संरक्षण गर्न खोज्छ उसले त्यो खोलाको बहाव क्षेत्रलाई छोडेर मात्रै त्यो रिटेनिङ वाल लगायतको संरचना बनाउनु पर्ने भन्ने किसिमको निर्णय गरिसकेका रहेछ उपमहानगरले। यति मात्र खोलामा भएका संरचना सब भत्काउन छन् जुन त्यो वाल पनि हुनसक्छ घर पनि हुनसक्छ त्यसपछि अन्य खालका संरचना पनि हुन सक्छन् शौचालयका सेप्टी ट्याङ्की हुन सक्छन् होइन त्यस सँगसँगै अन्य केरा लगायतका यो निजी क्षेत्रका प्रयोजनका लागि गरिएका रुख बिरुवाहरू हुन सक्छन् त्यो सबै खालको हुनसक्छ तर खोलाको पानीको बहावलाई रोक्ने खालका सबै कुराहरू चाहिँ खाली गराइदिन्छ। यो कुरामा स्पष्ट भएरै उपमहानगरपालिका त्यो क्षेत्रमा परिचालित भएको हो भन्ने कुरा तपाईँले अहिलेसम्म बुझ्नु भएको? पक्कै भनिदिएको कुरा हो। अहिलेसम्म चाहिँ नगरपालिकाका नगर प्रमुख उपप्रमुख त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत त्यसै गरी इन्जिनियर अमिन त्यसै गरी नगर प्रहरी लगायतको सिङ्गो नगरपालिकाको समूह नै अहिले यहाँ छ यो सुकुडी नालामा छ यहाँ यो भत्काउने काम भइरहेको छ नाराजी। कमलजी यो जानकारी यहाँले दिनुभयो हाम्रा श्रोताहरूले दर्शकहरूले पनि सुन्नुभयो धन्यवाद छ यहाँलाई। धन्यवाद। कमलजी हुनुहुन्थ्यो हाम्रा सहकर्मी उहाँसँग मैले कुराकानी गरेँ। धनगढी उपमहानगरपालिकाले खोला नालाको अतिक्रमण हटाउन सुरु गरेको छ। जेसिबी लगायतका उपकरणहरू लगाएर खोलामा अथवा नालामा निर्माण गरिएका रिटेनिङ वाल लगायतका संरचनाहरू अथवा त्यो घरका जगहरू घरका पर्खालहरू त्यस्तो लगाएको छ भने र त्यो खोलाको बहाव क्षेत्रभित्र पर्छ भने त्यसलाई हटाउने काम सुरुवात भएको छ। धनगढीको सुकुटी नाला सबैभन्दा माथिल्लो तारानगर भन्छ त्यो क्षेत्रबाट सुकुटी नाला सुरु जहाँबाट हुन्छ त्यो क्षेत्रबाट खाली गराउने क्रम सुरु गरेको छ र यसले निरन्तरता पाउने भन्ने उपमहानगरपालिकाको दाबी रहेको छ। यो नगर प्रमुख गोपाल हमालको फेसबुक पेजमा पनि भर्खरै मैले हेरेको थिएँ उहाँले पनि यो कुरा लेख्नु भएको छ। धनगढी डुबानको मुख्य कारण खोला नालाको अतिक्रमण हो। बहाव क्षेत्र साँगुरिँदै गइसकेपछि चाहिँ वर्षाको पानी बग्ने क्षेत्र नै साँगुरियो भने त्यसपछि त्यो सडक हुँदै बस्तीभित्र प्रवेश गर्ने जुन गरेको अवस्था हामीले देखिराखेका छौँ। हरेक वर्ष यो क्रम बढ्दो थियो र खोला नालाको अतिक्रमण धनगढी उपमहानगरपालिकाले हटाउन नसकेको भनेर सार्वजनिक रूपमै उपमहानगरपालिकाको आलोचना हुँदै गएको अवस्था थियो भने पटक पटक धनगढी उपमहानगरपालिकाले खोला नालाको अतिक्रमण हटाउने भन्ने कुरा भन्दै आइराखेको थियो। तर अहिलेसम्म अब त्यो हटाउने क्रमलाई मूर्त रूप चाहिँ दिन सकिराखेको अवस्था चाहिँ थिएन। अब यो मूर्त रूप दिने कामको प्रारम्भ भएको छ र यसको अन्तिम परिणाम अब अन्तिम निष्कर्ष अथवा जहाँ हटाउनु पर्ने हो जहाँ अतिक्रमण भएको त्यहाँ का सबै अतिक्रमण हटाउन सक्छ या सक्दैन यो चाहिँ हेर्नुपर्ने अवस्था छ। कैलाली नाला पनि रहेको छ। यसै गरी शिवनगर नाला लगायतका विभिन्न नालाहरूमा अतिक्रमण गरेर घरहरू बनाउने काम टहलाहरू बनाउने काम रिटेनिङ वालहरू लगाउने काम भएको छ जसले गर्दाखेरि बहाव क्षेत्र साँगुरिँदै गएको स्थिति र घरभित्र पानी पस्ने बस्तीभित्र पानी पस्ने डुबानको समस्या हुने भइराखेको जुन अवस्था छ त्यसलाई निराकरण गर्नको लागि पहिलो काम भनेको अतिक्रमण हटाउने कामको सुरुवाती भएको छ। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख उपप्रमुख वडा अध्यक्षज्यूहरू त्यसपछि कार्यकारी प्रमुख प्रशासकीय अधिकृत नगर प्रहरी नेपाल प्रहरी समेत त्यो क्षेत्रमा अहिले खटिएको भन्ने जानकारी आएको छ र स्थानीयहरूले कुनै पनि किसिमको विरोध नगरेको भन्ने पनि अहिले कमलजीले हामीलाई बताउनु भएको छ। यससँगै हाम्रो निर्धारित समयभन्दा केही अगाडि म आज यदि तपाईँहरू नागरिक सवाल सुनिराख्नु भएको छ भने खोला नाला अतिक्रमण हटाउने सन्दर्भमै पनि केही तपाईँहरूको भन्नुपर्ने छ धनगढी उपमहानगरपालिकालाई भने फोन गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। 091 मा फोन गर्नको लागि म अनुरोध गर्न चाहन्छु हाम्रा श्रोताहरूलाई नागरिक सवालमा।
दार्चुलाका जयसिंह धामीबारी कूटनीतिक पहल जारी रहेको छ भनेर परराष्ट्र मन्त्री खड्काले सदनमा जानकारी गराउनु भएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले महाकाली नदीमा बेपत्ता भएका दार्चुलाका नागरिक जयसिंह धामीको सम्बन्धमा सरकारले कूटनीतिक पहल जारी राखेको बताएका छन्। नेपाली नागरिक जयसिंह धामी तुइनबाट महाकाली नदी तर्ने क्रममा बेपत्ता भएको घटनाको सम्बन्धमा गठित समितिको प्रतिवेदन अनुसार भारत सरकारलाई 2078 भदौ 20मा कूटनीतिक माध्यमबाट लेखी पठाइएको र यस सम्बन्धमा नेपालको तर्फबाट निरन्तर पहल भइरहेको मन्त्री खड्काले बताउनु भएको छ। गत वर्ष साउनमा दार्चुला जिल्लाको ब्यास गाउँपालिका मालघाट स्थित महाकाली नदी पार गर्न सीमावर्ती तुइन तर्दै गर्दा भारतीय एसएसबीका सुरक्षाकर्मीले तुइनको तार काटिदिँदा धामी महाकाली नदीमा खसेर बेपत्ता भएका थिए र यो सम्बन्धमा भारतसँग कूटनीतिक पहल जारी रहेको परराष्ट्र मन्त्रीले बताएका छन्। यो सँगै आजको नागरिक सवालको निर्धारित समयभन्दा केही अगाडि म कार्यक्रमको बिट मार्न चाहन्छु। हामीलाई सुनेर साथ दिनुभयो यसको लागि म हार्दिक धन्यवाद भन्दै बिदा माग्छु। नमस्कार, शुभ दिन।